रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सत्तारूढ नेकपा भित्रको विवाद उत्कर्षमा अध्यक्ष ओली पार्टीको विधि र विधान विपरीत अघि बढ्न खोजेको भन्दै दाहाल र नेपाल समूहद्वारा छुट्टै स्थायी कमिटी बैठक सञ्चालन, शीर्ष नेताहरूको गुटगत भेला तीव्र। कोरोना नियन्त्रणमा चुक्दै सरकार, काठमाडौँमा एकै दिन 61 जनामा संक्रमण पुष्टि, क्वारेन्टिनमा बस्नेको संख्यामा आएको कमीसँगै समुदायमा गरिएको पीसीआर परीक्षणको नतिजाले गम्भीर चुनौती। कोरोना महामारीबाट रोजगार गुमाएका वा करार अवधि सकिएर स्वदेश फर्कनु पर्ने कामदारलाई हवाई टिकट र तलब नदिने रोजगारदाताको मागपत्र 5 वर्ष रोक्का हुने, रोजगारदाताको सूची बनाउने तयारी गर्दै दूतावास। विश्वभर हालसम्म 1 करोड 66 लाख बढीमा कोरोना संक्रमण पुष्टि, 97 लाख जना निको भए। र इटालियन सिरिए फुटबलमा दोस्रो स्थानमा रहने टोली बीच तीव्र प्रतिस्पर्धा, 37औं चरणको खेलमा इन्टर मिलान र एटलान्टा दुवै विजयी। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा। शीर्ष नेताहरू बीचको झगडाले चरम रूप लिएपछि सत्तारूढ नेकपामा धाँजा फाटेको छ। एकअर्का प्रति असन्तुष्टि जनाएर गुट उपगुटको भेला गर्दै आएका नेताहरूबीच हिजो स्पष्ट कित्ताकार देखिएको हो। प्रधानमन्त्री निवास बालुवाटारमै बोलाइएको स्थायी कमिटिको बैठक अध्यक्ष केपी शर्मा ओलीले एकलौटी स्थगित गरिदिनुभयो। त्यसपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल निकट स्थायी कमिटिका बहुमत सदस्यले प्रधानमन्त्री निवास भित्रै बैठक गरेर ओलीको कदमलाई अवैधानिक भनेका छन्। दुई आमन्त्रित र 28 स्थायी कमिटी सदस्य उपस्थित रहेको सो भेलालाई दाहाल नेपाल समूहले स्थायी कमिटिको आधिकारिक बैठक दावी गरेको छ। ओली समूहले भने यसलाई दाहाल नेपाल समूहको गुटको भेला भनेको छ। पार्टी एकतापछि नेकपाभित्र देखिएको यो विवाद अहिलेसम्मकै चरम हो। यसअघि कयौं पटक नेताहरूबीच विवाद हुँदा गुटका छुट्टा छुट्टै भेला मात्र भएका थिए। पार्टीको बैठक नै दावी गर्दै एउटा समूहको मात्र जमघट भएको थिएन। प्रधानमन्त्री निवास बालुवाटार भित्रै असन्तुष्ट नेताहरूले ओलीको विमतिका बीच स्थायी कमिटी बैठक दावी गर्दै भेला गर्नुले नेकपाभित्रको पछिल्लो विवाद छताछुल्ल हुन पुगेको छ। यसको प्रभावकारी व्यवस्थापन हुन नसके पार्टीमा विग्रह आउन सक्ने सम्मको चिन्ता नेताहरूले व्यक्त गरेका छन्। पार्टीका दुई अध्यक्ष ओली र दाहालका पक्ष विपक्षमा लाग्ने स्थायी कमिटी सदस्यहरूले हिजो स्पष्ट रूपमा आफ्नो लाइन पक्रिए। गत 6 गते बसेको स्थायी कमिटी बैठकले हिजोसम्म बैठक सारेको थियो। बीचमा नेताहरूबीच घनीभूत छलफल गरेर निचोड निकाल्ने भनिए पनि परिस्थिति झन बिग्रिएपछि अध्यक्षद्वय आफ्नो समूह बलियो बनाउने ध्याउन्नमा लागे। प्रधानमन्त्री ओली जसरी भए पनि बैठक स्थगन गर्ने मनस्थितिमा रहेका बेला अर्का अध्यक्ष दाहाल सहितका समूहले बैठक अघि बढाउने तयारी पहिलेदेखि नै गरिरहेका थिए। तर हिजो बिहानसम्म बैठक बस्ने नबस्ने निश्चित भएन। अध्यक्ष ओलीले छलफलमा बोलाउँदा समेत उही पुरानै कुरा गर्न जान्न भनिरहेका दाहाललाई भेट्न बैठक स्थगन गर्ने प्रस्ताव लिएर महासचिव विष्णु पौडेल बिहान 7 बजे नै उहाँको निवास खुमलटार पुग्नुभयो। दाहालले आफूहरूले बैठक अघि बढाउने निर्णय गरिसकेकाले नरोकिने जवाब दिएपछि पौडेल फर्किनुभयो। लगत्तै दाहाल पक्षीय सचिवालय सदस्यको बैठक खुमलटारमा शुरू भयो। ओली पक्षीय नेताहरूले बालुवाटारमा परामर्श गरे। 10:30 बजेसम्म छलफलमै रहेका दाहाल पक्षीय नेताहरू आज जसरी पनि बैठक गर्नुपर्छ भनेर बालुवाटार लागे। त्यही बेला प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बैठक स्थगन भएको सूचना सामाजिक सञ्जालमा राख्नु भएको थियो। पार्टीको आन्तरिक विभाजन उन्मुख दिशामा अघि बढेपछि त्यसलाई रोक्न उपाध्यक्ष वामदेव गौतम र स्थायी कमिटी सदस्यहरू घनश्याम भूषाल, शंकर पोखरेल र योगेश भट्टराईले दुई खाले छुट्टा छुट्टै प्रस्ताव अघि सारेका छन्। उपाध्यक्ष गौतमले पार्टी विग्रह तत्काल रोक्न भन्दै दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल समक्ष 6 बुँदे प्रस्ताव राख्नु भएको हो। जुन प्रस्तावमा ओलीले यो प्रतिनिधि सभाको कार्यकाल भर सरकारको नेतृत्व गर्ने र पुष्पकमल दाहालले एकता महाधिवेशनसम्म सम्पूर्ण कार्यकारी अध्यक्ष सहितको जिम्मेवारी लिने उल्लेख छ। ओलीले तत्काल प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने दाहाल र नेपाल अडिग रहिरहेका बेला यही समूहसँग अहिले मोर्चाबन्दी गरिरहेका गौतमले प्रधानमन्त्री ओलीले पूर्ण कार्यकाल काम गर्न पाउनुपर्ने प्रस्ताव राख्नु भएको हो। जुन प्रस्ताव ओलीका लागि केही राहत हुने खालको छ। नेकपा अध्यक्ष ओली र उपाध्यक्ष गौतम बीच हिजो साँझ डिनर संवाद समेत भएको छ। गौतम निवास भैँसेपाटीमा साँझ 7 देखि 9 बजेसम्म ओली र गौतम बीच छलफल भएको थियो।
थियो। व्यक्तिगत र पारिवारिक भनिएको भेटघाटमा प्रधानमन्त्री ओलीकी पत्नी राधिका साकिया र पार्टी महासचिव विष्णु पौडेल पनि सहभागी हुनुहुन्थ्यो। उनीहरूका बीचमा पछिल्लो राजनैतिक घटनाक्रमबारे सामान्य कुराकानी भएको गौतम निकट स्रोतले बताएको छ। यसअघि पोहोर असोजमा सांसदहरूका लागि आवास उद्घाटन गर्न गएका बेला ओली गौतम निवास छिर्नु भएको थियो। राजनैतिक गम्भीर मोडमा पुगेका बेला ओली र गौतम बीच यसअघि पनि खानपान सहितको यस्तो संवाद हुँदै आएको छ। यसैबीच नेकपा वरिष्ठ नेता माधव कुमार नेपालले आफूले अहिले पनि पदका लागि बार्गेनिङ नगरेको प्रश्न पार्नु भएको छ। उहाँले पार्टीलाई विधि र पद्धतिबाट चलाउन आफू कटिबद्ध रहेको र अहिलेको छलफल र परामर्श पनि त्यसैका लागि केन्द्रित भएको बताउनु भयो। नेपालले कान्तिपुरसँग भन्नुभयो, कुनै पदका लागि मेरो लडाईँ होइन, पार्टीको विचार र पद्धतिलाई राम्रो बनाउन र पार्टीमा संस्कार र संस्कृतिको विकासका लागि लडिरहेको छु। पीसीआर को दायरा बढाउनु पर्ने र कोरोना नियन्त्रणमा भएको खर्च सार्वजनिक गर्नुपर्ने माग राखेर यी र समाइरा श्रेष्ठ 11 दिनदेखि अनसनरत छन्। सरकारले यसअघि आफूहरूसँग गरेको सम्झौता कार्यान्वयन नभएको भन्दै उनीहरू अनसनमा बसेका हुन्। इनफ इज इनफ अभियानमा आबद्धहरूले खर्च पारदर्शी नभएको भन्दै आइतबार अर्थमन्त्री डाक्टर युवराज खतिवडा र सचिव शिशिर ढुङ्गाना विरुद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा उजुरी समेत दिएका छन्। कोरोना रोकथाम नियन्त्रण र उपचारमा यसअघि खर्च भएको भनिएको 10 अर्बको हिसाब संसदको लेखा समितिले माग गर्दा पनि सरकारले उपलब्ध गराएको छैन। असार 8 मा भएको समितिको बैठकमा सांसदहरूले प्रधानमन्त्री कार्यालयका तत्कालीन सचिव नारायण बिडारीलाई खर्च विवरण मागेका थिए। उहाँले 2 दिनभित्र विवरण पेश गर्ने समितिलाई जानकारी गराउनु भएको थियो, तर उहाँले यसबीचमा जागिरबाट अवकाश लिइसक्नुभयो। खर्च विवरण समितिमा पेश भएको छैन। स्वास्थ्य सामग्री खरिदको विवादमा अख्तियार र लेखा समितिले छानबिन गरिरहेका छन्। अख्तियारका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले ओम्नी समूहसँग गरिएको स्वास्थ्य सामग्री खरिदका विषयमा प्रमाण जुटाइरहेको बताउनुभयो। लेखा समितिले भने ओम्नी प्रकरणमा देखिएको कमजोरीका आधारमा सचिव तहसम्मका कर्मचारीलाई बोलाएर छलफल गरिसकेको छ। सीसीएमसी संयोजक उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल समेत स्वास्थ्य सामग्री खरिदमा मुछिएका छन्। उनीहरूलाई पनि समितिले छलफलमा बोलाउने भएको छ। यसैबीच राजधानीमा हिजो 61 जना नयाँ संक्रमित फेला परेका छन्। काठमाडौँ उपत्यकामा एकै दिन संक्रमण पुष्टि हुनेको संख्या अहिलेसम्मकै धेरै हो। त्यति मात्र होइन, थपिएका यी नयाँ संक्रमित मध्ये 1/4 लक्षण समेत देखिएको छ। राजधानी लगायत मुलुकका विभिन्न भागमा केही दिन यता लक्षण भएका संक्रमित फेला पर्ने क्रम बढेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका वरिष्ठ जनस्वास्थ्य अधिकृत उत्तम कुमार कोइरालाका अनुसार उपत्यकामा पछिल्लो 24 घण्टामा संक्रमण पुष्टि भएका मध्ये 15 जनामा लक्षण देखिएको छ। उनीहरूमा मुख्य रूपमा ज्वरो, सुक्खा खोकी, स्वाद थाहा नपाउने, टाउको दुख्ने, घाँटी दुख्ने जस्ता लक्षण रहेका छन्। नक्साल स्थित प्रहरी प्रधान कार्यालयमा कार्यरत 32 जना प्रहरीमा हिजो संक्रमण पुष्टि भएको छ। कन्ट्याक्ट ट्रेसिङका क्रममा उनीहरूमा संक्रमण रहेको पत्ता लागेको हो। संक्रमित प्रहरी प्रधान कार्यालयभित्रै बस्ने गरेको उल्लेख गर्दै वरिष्ठ जनस्वास्थ्य अधिकृत कोइरालाले भन्नुभयो, केही दिन अघि हेड कन्टेबललाई कोरोना देखिएको थियो। त्यसपछि कन्ट्याक्ट ट्रेसिङ गर्दा 3 जनालाई देखिएको थियो। प्रहरीलाई त्यही भित्रबाट कोरोना सरेको देखिएको छ। राजधानीमा कोरोना पुष्टि भएकामा 2 चिनिया नागरिक समेत छन्। हिजो कोरोना पोजिटिभ देखिएका 1 चिनिया नागरिक ठमेलको होटलमा बस्दै आएका थिए भने अर्का बौद्धमा घर भाडा लिएर बसिरहेका थिए। न्यू रोड क्षेत्रका 2 जना व्यापारीमा समेत संक्रमण देखिएको छ। यस्तै बैतडी, नुवाकोट, बुटवल, वीरगञ्ज, सर्लाहीबाट कामको सिलसिलामा राजधानी आएका 1-1 जनामा कोरोना संक्रमण देखिएको छ। कान्ति बाल अस्पताल, त्रिवी शिक्षण अस्पताल, पाटन अस्पतालमा उपचाररत 1-1 जनामा पनि कोरोना संक्रमण देखिएको छ। लकडाउन हटेपछि कोभिड-19 संक्रमणको जोखिम बढे पनि उपत्यकामा परीक्षणको दायरा बढ्न सकेको छैन। हाल भइरहेको परीक्षणमा पनि कन्ट्याक्ट ट्रेसिङ नमिलेको विज्ञहरूले बताएका छन्। दायरा बढाउने भन्दै प्रभावकारी ट्रेसिङ नगरी गरिएको परीक्षणको अर्थ नहुने जनस्वास्थ्यविद डाक्टर शरद वन्तले बताउनुभयो। उहाँले भन्नुभयो, एक त आवश्यकता अनुसार परीक्षण पुगेको छैन, अर्को वैज्ञानिक तरिकाले ट्रेसिङ गरे जस्तो देखिँदैन। संक्रमितको परिवार र आफन्तको परीक्षण गर्नु मात्र ट्रेसिङ होइन, संक्रमित घुमेका हरेक ठाउँका व्यक्ति समातेर परीक्षण गर्न आवश्यक छ। यसो गर्दा दायरा बढ्ने र प्रभावकारी हुने उहाँले बताउनुभयो। सरकारले बनाएको नयाँ निर्देशिका नेशनल टेस्टिङ गाइडलाइन फर कोभिड-19 मा व्यापक संक्रमण फैलिएको क्षेत्रबाट फर्किएका संक्रमितको सम्पर्कमा आएका र लक्षण देखिएका बाहेक अन्य कसैको परीक्षण नगर्ने भनिएको छ। तर यस्तो निर्देशिकाले परीक्षण खुम्चिने र संक्रमण फैलिने जोखिम बढ्ने वन्तले बताउनुभयो। यसैबीच जिल्ला प्रहरी कार्यालय स्याङ्जामा कार्यरत थप 16 जना प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको छ। एक प्रहरी दम्पतिसँगै उनीहरूका 8 महिने छोरामा पनि संक्रमण देखिएको छ। साउन 6 मा 3 र सोमबार मात्र प्रहरी
जिल्ला प्रहरी प्रमुख सहित 18 जनामा संक्रमण पुष्टि भएको थियो। स्याङ्जा प्रहरी प्रवक्ता डीएसपी राजेन्द्र अधिकारीका अनुसार प्रहरी कार्यालयमा मात्र हालसम्म 37 प्रहरी, 1 शिशु र 1 थुनुवामा संक्रमण देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। क्वारेन्टिनमा बस्नेको संख्यामा आएको कमीसँगै समुदायमा गरिएको पीसीआर परीक्षणको नतिजाले गम्भीर चुनौती देखिएको छ। समुदायमा अझै पनि संक्रमण नफैलिएको सरकारी दाबी रहे पनि तथ्य भने त्यसको विपरीत आउँदैछ। नागरिक आफै सचेत नभए भयावह अवस्था निम्तने भन्दै जनस्वास्थ्यविदहरूले भने चिन्ता व्यक्त गरेका छन्। कोरोना संक्रमणको आशंकामा सरकारले अहिलेसम्म करिब 3.5 लाख जनाको पीसीआर परीक्षण गरेको छ, जसमध्ये करिब 19,000 मा संक्रमण पुष्टि भएको सरकारी तथ्याङ्कले देखाउँछ। पछिल्लो समय दैनिक करिब 4,000 को संख्यामा पीसीआर परीक्षण गर्दा औसतमा 150 जनामा कोभिड-19 संक्रमण भएको देखिएको छ। विदेशबाट भित्रनेको संख्यामा आएको कमीसँगै अधिकांश स्थानका क्वारेन्टिन स्थल रितिँदै गएका छन्। हाल जति पीसीआर परीक्षण भइरहेका छन् ती सबै समुदायका निश्चित क्षेत्रबाट नमुना संकलन गरिएका हुन्। सोही कारण पछिल्लो समय पहिचान भएका सबै संक्रमित समुदायमा रहेका व्यक्ति भएको निश्चित छ। यस अर्थमा नेपालमा प्रत्येक 100 जना मध्ये 5 जनामा कोरोना संक्रमण हुन सक्ने अनुमान लगाउन सकिन्छ। समुदायमा कोरोना संक्रमण अझै फैलिएको छैन भन्ने सरकारी दाबीलाई सो तथ्यले गिजाइरहेको छ। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी पनि सरकारी दाबीमा सत्यता नभएको तर्क गर्छन्। राजमार्गमा चाहिँ ओहोरदोहोर यहाँ सधैँ धेरै छ, गाउँ बस्तीमा पनि धेरै छ, त्यसैले चाहिँ खुला सिमाना छ, मान्छेको ओहोरदोहोर भइरहेको छ, फेरि अप्ठ्यारो पोजिसनमा आइपुगे जस्तो लाग्छ मलाई त। संघीय सरकारले गत साउन 6 गते रातिदेखि मुलुकभर लकडाउन सशर्त हटाए पनि समुदायमा ठूलो संख्यामा संक्रमित फेला परेपछि केही स्थानीय तहले पुनः निषेधाज्ञा लगाएका छन्। सप्तरी, पर्सा सहित प्रदेश 2 का केही जिल्लामा समुदाय स्तरमै कोरोना देखिएको छ भने विराटनगर, काठमाडौँ, ललितपुर लगायत प्रमुख शहरहरू पनि उच्च जोखिममा देखिएका छन्। विभिन्न स्थानमा यसरी संक्रमण फैलिरहे पनि त्यसलाई नियन्त्रणमा प्रमुख भूमिका खेल्ने जिम्मेवारी पाएको स्थानीय तह, केन्द्र र प्रदेश सरकारको सहयोग बिना मुख दर्शक बन्दैछन्। लकडाउन खुलेसँगै संक्रमण नियन्त्रणमा आफ्नो भूमिका सकिएको बुझाइमा स्थानीय तह छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता बसन्त अधिकारी। लकडाउन अब लगभग खुलिसकेको अवस्था भएको कारणले व्यक्ति नै अब सचेत हुनुपर्ने अवस्था छ। स्थानीय तहले अहिले अब पुरै कोभिडकै लागि भनेर अहिले धेरै आबद्ध हुनुपर्ने, बिजी हुनुपर्ने अवस्था चाहिँ अहिले देखिँदैन। त्यो ढङ्गको रिपोर्टिङ हामीलाई प्राप्त भएको छ। नेपालमै संक्रमित देखिएको 6 महिनासम्म पनि सरकार भने पीसीआर परीक्षणको विधि र अनुभवी व्यक्तिको खाँचो औँल्याउँदैछ। कोरोनाले थिलथिलो बनेका राज्यका हरेक क्षेत्र चलायमान बनाउन सरकारले बन्दाबन्दी खुकुलो बनाए पनि सरकार पक्ष भने संक्रमण नियन्त्रणका लागि संवेदनशील भएको पाइँदैन, जसले सरकारी योजना मात्र होइन जनचाहनाको समेत खिल्ली उडाइरहेको छ। बजार क्षेत्रमा देखिएको पत्याउनै नसक्ने भीड़, स्वास्थ्य सचेतनाको अभाव, सरकारी निर्देशनको अवज्ञाले नेपालमा कोरोनाले थप भयावह स्थितिको संकेत गर्दैछ। क्वारेन्टिनहरू रितिँदै गए पनि प्रभावित क्षेत्रको पहिचान हुन नसक्दा समुदाय नै खतराको जोखिममा रहेको तर्क गर्छन् स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल। र्यान्डमली गर्दाखेरि पनि नराम्रो देखिने, गर्नुपर्ने व्यक्तिहरू कमी भएको हुनाले अहिले कमी जस्तो देखियो। यो बिस्तारै बढ्दै जान्छ, 4000 प्लस हुँदै गएको छ। अब केही दिनमै अझ यो 6000 7000 पुग्नु पर्ने भन्ने हामीले देखेका छौँ। अधिकांशको चासो रहेको काठमाडौँ उपत्यका संक्रमणको दृष्टिले जोखिमपूर्ण बन्दै गएको छ। काठमाडौँ भित्रिने मध्ये शंकास्पद व्यक्ति सबैलाई अनिवार्य पीसीआर परीक्षण गरिने सरकारी योजना कार्यान्वयनमा प्रमुख चुनौती रहेको डाक्टर पोखरेलको भनाइ छ। साङ्गामा गरेका छौँ, नागढुङ्गामा गरिरहेका छौँ। त्यसको रिजल्ट 2-4 दिन अब्जर्भ गरेर त्यसले कतिको चाहिँ पोजिटिभ केसहरू काठमाडौँ भित्रिया छ र तिनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने मात्रै स्वास्थ्य मन्त्रालयले अहिले ध्यान गएको छ। लकडाउनका समय चैत 11 गतेदेखि गत साउन 6 गते मध्यरातिसम्म सरकारले बारम्बार एउटै कुरा दोहोर्याइरह्यो, मास्कको प्रयोग गर्नुहोस्, भौतिक दूरी कायम गर्नुहोस्, बेला बेलामा साबुन पानीले 20 सेकेन्डसम्म हात धुनुहोस् र सेनिटाइजरको प्रयोग गर्नुहोस्। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड पनि यही हो। तर सरकारको यो आग्रहको पालना गर्ने हामी कति छौं त? यदि यी कुरा हामी दैनिक जीवनमा लागू गर्दैनौं भने सरकार कोरोना नियन्त्रणका लागि असफल भयो भन्ने अधिकार पनि त हामीसँग छैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। राप्रपाबाट सुनिल बहादुर थापा नेतृत्वको समूह पार्टीमा आउन लागेकोमा कंग्रेसभित्र कुनै विमति थिएन। तर विधानमै नभएको व्यवस्था विपरीत सभापति शेरबहादुर देउवालले मनोमानी रूपमा पद बाँडेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल र उहाँको समूह सुरुदेखि नै असन्तुष्ट थियो। हिजो बिहानसम्म पनि पार्टी प्रवेश कार्यक्रममा सहभागी हुन वा नहुने भन्ने बारे पौडेल पक्ष निष्कर्षमा पुग्न सकेको थिएन।
पार्टी प्रवेश कार्यक्रम सुरु हुनु अघि देउवाले पनि बुढा नीलकण्ठ स्थित निवासमा आफ्नो समूहको बैठक राख्नु भएको थियो। त्यस बैठकमा थापाको पार्टी प्रवेश र पौडेल पक्षको असन्तुष्टिबारे छलफल भएको थियो। पौडेल पक्षीय कतिपय सदस्यले थापा नेतृत्वको राप्रपालाई कंग्रेसमा स्वागत गरेको वक्तव्य जारी गरेर कार्यक्रममा सहभागी नहुने बताएका थिए। सभापति देउवा सुरुमा थापालाई महामन्त्री र मागे जति केन्द्रीय सदस्य दिएरै भित्र्याउन तयार हुनु भएको थियो, तर वरिष्ठ नेता पौडेल समूह र संस्थापन पक्षकै महामन्त्री पूर्णबहादुर खड्का सहितका नेताहरूले असन्तुष्टि जनाएका थिए। देउवा थापा समूहलाई 9 केन्द्रीय सदस्य दिन तयार हुनुभयो, तर पछि 5 केन्द्रीय सदस्य र 2 आमन्त्रित सदस्य दिने समझदारी बनेपछि पौडेल पक्षीय पार्टी प्रवेश कार्यक्रममा सहभागी भएको थियो। कोभिड-19 को महामारीबाट रोजगार गुमाएका वा करार अवधि सकिएर स्वदेश फिर्नुपर्ने कामदारलाई हवाई टिकट र तलब नदिने रोजगारदाताको 5 वर्ष मागपत्र रोका हुने भएको छ। मागपत्र रोका भएपछि त्यस रोजगारदाताले नेपाली कामदार लान पाउने छैन। कोभिड-19 को विश्वव्यापी संक्रमणको कारण वैदेशिक रोजगारीका क्रममा अल्पत्र कामदारको उद्धारता फिर्ती गर्ने सम्बन्धी निर्देशिका 2077 ले यस्तो व्यवस्था गरेको हो। टिकट उपलब्ध नगराउने रोजगारदाताको सूची नेपाली दूतावासले बनाउनेछ। सूची परराष्ट्र मन्त्रालय र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पठाउनु पर्नेछ। श्रम मन्त्रालयले त्यस्ता रोजगारदातालाई वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा कालो सूचीमा राख्नेछ। वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठले कान्तिपुरलाई भन्नुभयो, करार सम्झौतामै दुईतर्फी टिकट कम्पनीका तर्फबाट बेहोरिने उल्लेख हुन्छ। त्यसकारण घर फिर्तीको टिकट उपलब्ध गराउने प्रमुख दायित्व रोजगारदाताको हो। स्थानीय श्रम कानूनले पनि त्यही व्यवस्था गरेको छ। गन्तव्य देशले रोजगारदातालाई कुन देशबाट कति कामदार ल्याउन पाउने भनेर कोटा निर्धारण गरेको हुन्छ। मेलम्चीमा गम्भीर प्राविधिक त्रुटिका कारण दुर्घटना भएको खानेपानी मन्त्रालयद्वारा गठित छानबिन समितिले ठहर गरेको छ। पर्याप्त प्राविधिक आधार तयार नगरी लापरवाही ढंगले डिजाइन र जडान गरेकाले मेलम्ची सुरुङको ढोका खुलेर दुर्घटना भएकाले पुनरावलोकन गर्नुपर्ने निष्कर्ष सहितको प्रतिवेदन समितिले मन्त्रालयका सचिव माधव बेलवासीलाई बुझाएको छ। सुरुङमा पानी पठाउन परीक्षण भइरहँदा गत असार 30 मा सिन्धुपाल्चोकको हेलम्बु स्थित मुहान नजिकैको फ्लसिङ अडिटको ढोका खुलेर 4 कर्मचारीलाई गाडीसहित बगाएको थियो। घटनामा परेर 3 इन्जिनियर मध्ये 1 जनाको मृत्यु भएको छ भने घाइते अवस्थामा उद्धार गरिएका 2 जना अझै उपचाररत छन्। वस्तुको प्रत्यक्ष बिक्रीका नाममा केही कम्पनीले नेटवर्किङ धन्दा चलाएको सरकारले स्वीकारेको छ। केही कम्पनीले शंकास्पद गतिविधि गरेकै कारण स्पष्टीकरण समेत सोधिएको वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले जनाएको छ। विभागले हिजो गरेको पत्रकार सम्मेलनमा महानिर्देशक नेत्र सुवेदीले भन्नुभयो, विगतमा कम्पनीहरूले नेटवर्किङ कारोबार गरे जस्तै अहिलेको टिमले पनि काम गरेकाले आशंका उब्जिएको हो। व्यवसायीहरू चल्न सक्ने नसक्ने उनीहरूको हैसियत हेरेर ट्र्याकमा ल्याउने काम गर्छौं। गम्भीर खालका कमजोरी पुष्टि भए कारबाही गर्छौं। नेटवर्किङ कारोबार सम्बन्धी गतिविधिमा शंका उब्जिएको जनाए पनि कारबाही गर्न विभागले आलटाल गरिरहेको छ। पिरामिड शैलीको कार्य, विज्ञापन र प्रशिक्षण दिएको भन्दै आलोचना भएपछि विभागले इजाजत पाएका 7 कम्पनी मध्ये नेचर हर्ब्स इन्टरनेशनल प्रालीलाई मात्रै स्पष्टीकरण सोधेको थियो। अब केही समाचार संक्षेपमा। स्थानीय तहमा देखिएको आर्थिक अनुशासनहीनताको विषयमा खोजी गर्ने र सम्बन्धित पदाधिकारीलाई जवाबदेही बनाउने उद्देश्यले नयाँ संरचना बनाउने तयारी गरिएको छ। स्थानीय तहको हकमा महालेखा परीक्षकले उठाएका सवाल, बेरोजी लगायत विषयमा छलफल गर्ने निर्देशन दिने स्वतन्त्र संयन्त्र देखिएको छैन। त्यसकै परिपूर्तिका लागि नयाँ संयन्त्र बनाउने तयारी गरिएको हो। विषालु च्याउको तरकारी खाँदा जाजरकोटको कुसे गाउँपालिका 1 स्याक्रीका एकै परिवारका 4 जनाको मृत्यु भएको छ। अन्य बिरामी परेका 4 जना उपचाररत छन्। टेक बहादुर चलाउने कि छोरी 3 वर्षीय अञ्जनाको सोमबार गाउँमै मृत्यु भएको थियो भने प्रदेश अस्पताल सुर्खेत ल्याइएका 3 जनाको उपचारका क्रममा हिजो ज्यान गएको हो। कन्काई नदीले हिजो बिहान पश्चिम किनारतर्फको बाँध भत्काएको छ। झापाको शिव शताक्षी 4 र गौरीगञ्ज नगर गाउँपालिका 1 को सिमाना शिवडुबा बस्तीको बाँध भत्किएको हो। कन्काईले यसअघि पूर्वी किनारतर्फ 2 ठाउँमा बाँध भत्काएको थियो। चीनिया अग्रसरतामा स्थापित एसियाली पूर्वाधार लगानी बैंक AIIB को 5औं वार्षिक बैठक सम्पन्न भएको छ। चीनिया राष्ट्रपति सी जिनपिङले उद्घाटन गरेको अनलाइन बैठकको नयाँ अध्यक्षमा
जिङ लिक्विनलाई चुनेको छ। नेपालका तर्फबाट बैठकको 5औं बैठकमा सहभागी अर्थमन्त्री युवराज खतिवड़ाले ऋण दिँदाको शर्त खुकुलो बनाउन बैंकलाई आग्रह गरेको अर्थ मन्त्रालयले जनाएको छ। र लघु वित्त वित्तीय संस्थाले हकप्रद शेयर जारी गर्न नपाउने भएका छन्। मौद्रिक नीतिमा घोषित व्यवस्था कार्यान्वयनका लागि राष्ट्र बैंकले हिजो जारी गरेको निर्देशनमा यस्तो व्यवस्था छ। मर्जर तथा एक्जिबिसनका लागि प्रोत्साहन गरिरहे पनि लघु वित्त वित्तीय संस्थाले हकप्रद श्रेय मार्फत पुँजी वृद्धि गरेको भेटिएपछि बन्तेज गरिएको राष्ट्र बैंकले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। लकडाउन अवधिमा श्रमिकलाई 50% पारिश्रमिक भुक्तानी लगायत विषयमा सरकार समक्ष सिफारिस गर्ने सहमति भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल घरेलु तथा साना उद्योग महासंघ र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र आबद्ध ट्रेड युनियन महासंघ बीच यस्तो सहमति भएको हो। कोभिड-19 को महामारीका कारण गरिएको लकडाउनले उद्योग व्यवसाय बन्द हुँदा पारिश्रमिक दिन कठिनाई भएकाले सो अवधिको 50% पारिश्रमिक दिने सम्बन्धमा रोजगारदाताका तर्फबाट सरकारमा सुझाव पेश गर्ने निर्णय भएको हो। उद्योग प्रतिष्ठानलाई 2076 चैतको पारिश्रमिक भुक्तानीका हकमा लकडाउन अवधि समेतका लागि साबिक बमोजिम पूरा पारिश्रमिक भुक्तानी गर्न प्रस्ताव गर्ने सहमति भएको छ। व्यवसायको प्रकृति र अवस्था अनुसार उद्योग प्रतिष्ठानको सहज सञ्चालन, लकडाउन अवधिको पारिश्रमिक भुक्तानी र श्रमिकलाई आलोपालो गरी काममा लगाउने सहमति गर्न सकिने पनि बताइएको छ। अब मोबाइल प्रयोगकर्ताले प्रत्येक रिचार्ज र सिम कार्ड किन्दा 2% बढी कर तिर्नुपर्ने भएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले जेठ 15 मा संसदमा प्रस्तुत गरेको आर्थिक ऐनमा टेलिफोन स्वामित्व शुल्क शीर्षकमा हरेक सिम कार्ड र रिचार्ज कार्डमा 2% मोबाइल स्वामित्व शुल्क लिने व्यवस्था थियो। आर्थिक वर्ष सुरु हुने दिन साउन 1 देखि टेलिकम सेवा प्रदायकले यसको कार्यान्वयन सुरु गरेका हुन्। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर कोरोना संक्रमितको संख्या 1,66,60,000 पुगेको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार संक्रमणकै कारण 6,58,813 जनाको मृत्यु भएको छ। करिब 97 लाख मानिसहरू भने संक्रमण मुक्त भएका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा 43,86,748 मानिसमा संक्रमण पुष्टि भएको छ भने 1,49,180 जनाले ज्यान गुमाएका छन्। प्रभावितको सूचीमा दोस्रो स्थानमा रहेको ब्राजिलमा संक्रमितको संख्या 25 लाख नजिक पुगेको छ। तेस्रो स्थानमा रहेको भारतमा 14,83,000 बढीमा संक्रमण पुष्टि भएको छ भने 33,425 जनाको मृत्यु भइसकेको विश्वविद्यालयले जनाएको छ। 9,52,743 जना भने कोरोना जितेर घर फर्किएका छन्। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। इटालियन सिरिया फुटबलमा दोस्रो स्थानमा रहने टोलीको होड रोमाञ्चक बनेको छ। युभेन्टसले सिजनको उपाधि जितिसकेपछि दोस्रो स्थानमा रहने प्रतिस्पर्धा भने निकै रोमाञ्चक बनेको हो। दोस्रो स्थानको होडमा रहेका इन्टर मिलान, एटलान्टा र लाजियो मध्ये 37औं चरणमा इन्टर र एटलान्टाले जित निकालिसकेका छन्। लाजियोले आज ब्रेसियासँग खेल्दैछ। नापोलीमाथि सहज जित निकाल्दै इन्टर मिलान तालिकाको दोस्रो स्थानमै फर्किएको छ। एटलान्टाको जितसँगै केही समय तेस्रो स्थानमा धकिलिएको इन्टरले नापोलीलाई 2-0 ले हराउँदै दोस्रो स्थानमा 1 अङ्कको र अग्रता यथावत राखेको हो। घरेलु मैदानमा इन्टरलाई जिताउन डानिलो एम्ब्रोसियो र लाउतारो मार्टिनेजले गोल गरे। 11 मिनेटमा डानिलोको गोलमा अग्रता बनाएको इन्टरका लागि मार्टिनेजले 74 मिनेटमा अर्को गोल थपेका थिए। 37 खेलबाट 79 अङ्क जोडेको इन्टरले एटलान्टालाई 1 अङ्कले पछि पारेको हो। एटलान्टाले गैराती नै पारमा विरुद्ध 2-1 को जित निकालेको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा पूर्ण बदली रही केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिमको कैलाली, डडेलधुरा, डोटी तथा प्रदेश 2 को महोत्तरी, सिराहा लगायतका स्थानमा अहिले भारी वर्षा भइरहेको महाशाखाका मौसमविद मन्जु बासीले जानकारी दिनुभयो। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त भरि साँझ 6:55 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी केशु र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।